हेलो अनि नमस्ते साथीहरु, तपाईलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियो। सो गाइस, आज फेरि धेरै पछि भ्लग गर्न गइरहेको छु। आज म नयाँ ठाउँमा छु हैन, नयाँ क्याफेमा छु। सो त्यो सबै तपाईलाई देखाउँछु। यतातिर तेन्जी के रे तेन्जी भन्नुहुन्छ, टासी शेर्पा हुनुहुन्छ हैन। यतातिर कमल लामा यता ओ जीवन आयो भन्दा हेलो। आज हामी 3 जना छौं हैन, ल्याउन लागिसक्यो हैन। यहाँ अगाडि हो अब आयो रे आयो रसिले लायो। सो كيف حالك؟ حبيبي كويس انت يا زون الله كيف الحال؟ الحمد لله सो गाइस, पछाडिको देख्न सक्नुहुन्छ अफ्रिज क्याफे हैन। यहाँ चाहिँ म काम गर्छु टक्क लाएर। सो आजभन्दा 1 वर्ष अगाडिसम्म मैले यो क्याफेमा काम गरेको कि पहिला 2 वर्ष काम गरेको। अनि म फेरि अर्को ठाउँमा गएँ, सिम्प्लिसिटी। तपाईहरुले पछिल्लो भिडियो हेर्नु भएको थियो नि, त्यो क्याफेमा गएर काम गर्थेँ। फेरि म रिटर्न ब्याक भइसकेको छु हैन। अब यतातिर चाहिँ यस्तो भ्यू छ, यहाँ बाहिर बस्छ मान्छेहरू अनि यता पनि छ, यता पनि बस्छ। सो पछाडि देख्न सक्नुहुन्छ आज चाहिँ मौसम एकदमै बवाल छ के। किन भन्नुहुन्छ भने आज पानी परिरहेको छ, सिमसिम पानी। हिजो राति पनि एकदमै पानी परिरहेको थियो। सो त्यही भएर अहिलेको एकदम शीतल पनि छ। बाहिर पनि यस्तो हेर्दा पनि दामी देखिरहेको छ हैन। बादलहरू तपाईले आकाशतिर हेर्न सक्नुहुन्छ, यस्तो बवाल सिन आइरहेको छ के। सो यही हो। अब म तपाईहरुलाई भित्र देखाउँछु है त। सो भित्रको भ्यू चाहिँ यस्तो छ हैन। टक्क यहाँ फ्रिज क्याफे, यता कुछ टेबलहरू छ हैन, यता पनि टेबलहरू छ। यो माथि छ नि, यो माथि चाहिँ फ्यामिली सेक्सन हो। आउनुहोस् म तपाईलाई देखाउँछु। यो रुख सोच्नु भयो होला नि, यो फेरि साँच्चीको होइन नि। फेरि यहाँ टक्क कसरी बनाएको छ क्या यो रुखलाई, यस्तो गरेर हैन। सुरुमा त मैले यो त काठकै हो, तर यहाँ यस्तो खोपेर बनाएको छ कि हैन। म सुरुमा त यसो हेर्दा त ओरिजिनल जस्तो मानेर आएँ कि, तर यो ओरिजिनल होइन हैन। यो यता पनि छ, उता पनि छ हैन। सो केटाहरूले चाहिँ काम स्टार्ट गरिसक्यो। यहाँ चाहिँ क्यासियर, प्राय हामी यहाँ सब अरबिकमा छ कि यो हैन। यो स्विटहरू हो, यो चाहिँ कफी आइटम। सो यहाँ यो लाते होला, क्यापुचिनो, कुर्ता त फ्ल्याट वाइट, यो कति हो B60 होला, 60 कोल्ड। खै अरबिक त थाहा छैन हैन। सो मुखले भन्छ, हामीले चाहिँ मुखले बोलेको यता B60 बनाउँछ सर र हैन। यो B60 बनाउने फिल्टर कफी सेक्सन। यो मुल बार भयो, स्विटहरू टक्क यति हो हामीले बेच्ने हैन। कफी अनि यो स्विट मात्रै, यहाँ अरू केही नै पाउँदैन। स्विट आइटम र कफी आइटम मात्रै यहाँ केकहरू देख्न सक्नुहुन्छ। अनि यहाँ क्रोसन छ। यहाँ चाहिँ तपाईको ग्राइन्डरहरू, यहाँ मेसिन छ, कफी मेसिन। लामार्जोको यो कफी मेसिन चाहिँ बवाल हुन्छ है, महँगो पनि, लास्टै महँगो। यहीँको तपाईँको 84-86 समथिङ 1000 रियल भनेको नेपाली त 25-30 लाखै हुन्छ नि। यता सैरा छ क्रोसन। सो यहाँ चाहिँ वासरुम छ पछाडि हैन। यहाँ यस्तो हेर्नु कस्तो बवाल बनाइदिएको छ, यहाँ लाइट हालेर हैन। सो सजाउन चाहिँ मजाले डेकोरेसन गरेर बनाउँछ कि क्याफेहरू। यहाँ मासतिर जाउँ हैन, मासतिर फ्यामिली सेक्सन देखाउँछु। यहाँ चाहिँ कपालहरू फ्यामिलीहरू आएर बस्छन् के। यहाँ टक्क फ्यामिलीहरू आएर बस्छन् हैन। अँध्यारो छ, यहाँ सिसी क्यामेरा पनि छैन है फेरि। माथिबाट हेरौँ है त, माथिबाट चाहिँ यस्तो देखिन्छ टक्क हैन। डेकोरेसन चाहिँ बवाल हानेछ के। सो यही हो। यहाँ हेर्नु न कस्तो बनाएको छ कि यो आर्ट। छुट्टा छुट्टै छ नि, तर सबलाई जोडेर
जस्तो रुख जस्तो बनाएको बबाल देखेछ नि जस्तो होइन यता पनि छ सो यही हो भित्र बाहिर चाहिँ अब म तपाईँहरूलाई भित्र केटाहरूले के गरेछन् म देखाउन चाहन्छु ल हेलो कमल प्रो रेडी हो के छ त के खाइरह ओ कफी लभर केटाहरू स्टार्ट गरिसक्यो आएर ध्यान चाहिँ यस्तरी हानिदिने हो केक सेक हानिदिने कफी सफी हानिदिने यही हो होइन यता चाहिँ टेकअवे गाडी आउँछ टक्क यहाँबाट अर्डर आउँछ यहाँबाट अर्डर दिने यता क्यासियर आइसक्रिम पनि छ यहाँ होइन त्यही हो अहिले चाहिँ हामीले टक्क 8-7 हानेर देखाउँछौँ ऊ चाहिँ खतरा बरिस्ता होइन कति भयो यहाँ काम गरेको ऊ काम गरेको 5 महिना भन्ने चाहिँ 5 वर्ष भइसक्यो 5 वर्ष होइन आएदेखि बरिस्ता गरिरह सुरुमा बरिस्ता गरेको के गरे सुरुमा वेटर गरेको पछि बरिस्ता जस 1 वर्ष वेटर गरेर भनेपछि 4 वर्ष बरिस्ता अहिले 8 हानेर देखाउँछ उसले खतरा उन्टा नयाँ हो कति भयो आएको 2 महिनामा ल कति गऱ्यो बरिस्ता 2 वर्ष उसले चाहिँ नेपालमै 2 वर्ष बरिस्ता गरेको होइन एउटा सबै आउँथ्यो यहाँ जस्ट अपडेट मात्रै होइन यहाँको रेसियो कतिमा बनाउँछ के बस त्यति मात्रै तर उसले पनि बबाल हानिदिन्छ कमल के छ त होइन उसलाई फेरि बरिस्ता आउँदैन उसले सिक्दैछ तर उसले पनि राम्रो 8 हान्न सिकिसकेछ गाई विदेशमा आउने हो काम सिक्ने झ्याम झेम उसलाई बरिस्ता लगाउ आउँदैछ क्या सो अब चाहिँ एकछिनमा तपाईँहरूलाई भिड हुन्छ होइन त्यो हल्का म कफीहरू बनाएको देखाउँछु होइन अनि कतिको भिड हुन्छ टक्क देखाउँछु यताउति है त सो अहिले चाहिँ यता अब रेडी गर्दैछन् मेसिन टक्क लाएर यहाँ अब एस्प्रेसो बनाउने काम हुँदैछ टक्क लाएर अब ऊ चाहिँ सुरु भइसक्यो अब जति बेला पनि घरमै हो फोन गरेर पनि के गर्दै भाइ क्यालिब्रेट गर्दै गरे आमा हेरौँ कसरी चाहिँ क्यालिब्रेट गर्ने कति ग्राम हाल्दैछ ठिक छ अनि ओ माई गड यो चाहिँ तपाईँको साथीहरू फाइनल्ली हामी चाहिँ रेडी भइसक्यौँ अब 6 पनि बजिसकेको छ अहिले रमजान चलेको भएर 6 बजेभन्दा अगाडि कस्टमरहरू खासै आउँदैन होइन यहाँको मान्छेहरूले खाँदा पनि खाँदैन होइन दिनभरि यिनीहरूको के व्रत भन्छ नि रोजा बसेको हुन्छ अब चाहिँ 6 बजे अब चाहिँ आउँछ कस्टमर हामीले सब रेडी गरिसक्यौँ होइन यता यो क्यालिब्रेसनहरू पनि सब रेडी भइसक्यो कफी होइन मेसिनहरू पनि ठ्याक्क सबै भइसक्यो उसले चाहिँ अब के बनाउँदै जीवन ओ सोल्टी उसले चाहिँ अब एउटा लाते आर्ट बनाएर टक्क होइन टेस्ट गर्छ ठिक सब फेरि बाबालाई बढी तान्यो होइन लाते आर्ट त फिलिलिली लान्छ नि त्यो चाहिँ दुधलाई स्टिम गर्दै होइन यस्तो मजाले होइन यस्तो घुमाइलाई स्टिम गर्नुपर्छ क्या टक्क फर्म निकाल्नु पऱ्यो नि चाहिने जति एउटा बाबा लाने त हाम्रो भ्युअर्सहरूलाई बताइदिनु होइन के कस्तो हुन्छ सौदी यता देखिन कि अलिकति यताउति गर्न यताउति आउनु ल ओके लेट्स गो गाइस सर्ट घुमाउने होइन अनि स्याट ओके खतरा बनाउन लाग्यो आमा ठिक छ यो हो नि तरिका केही छैन दामी भएको छ दामी बवाल खै यता अलि नजिकबाट सो गाइज यो चाहिँ के गरे सी हर्स होइन यसलाई के भन्छ कस्तो लाग्यो गाइजहरू कमेन्ट गर्नु है त सो उसले खायो मलाई दिन्छ होला अनि उसले खायो
म पनि तपाईँहरूलाई एउटा बनाएर देखाउँछु। म चाहिँ त्यस्तो खतरा बनाउन आउँदैन होइन, सिम्पल हो। बेसिक लाटे आर्ट चाहिँ आउँछ, पहिला बनाउँथेँ, अहिले बिर्सि पनि सकेँ होइन। 1 वर्षपछि फेरि बनाउँदैछु। मैले एउटा बनाएर देखाउँछु ल, खिचिदेऊ त। मैले चाहिँ फ्ल्याट वाइट बनाउँछु ल, उसले लाते बनाएँ। मेरो फेभरेट भनेको हाँस जस्तो हुन्छ नि, हो त्यो हो क्या। म हाँस बनाउँछु ल। नरिवलको तेल हानिदिएको नि त हिजो किनेर। कहाँ गयो यहाँको स्ट्यान्ड? यहाँ राख्थ्यौँ ल, अलि माथिबाट गरौँ क्या। यस्तो बिचमा राख्ने होइन, हल्का यता ढल्काउने अनि फ्याक्चर पार्ने क्या यसरी होइन। स्टेज गर्नु भएन क्या, च्यात गरे पनि धेरै फर्म आउँछ। ट्याक्क हल्का गर्नु पऱ्यो होइन, सुरुमा हल्का मन तातो ट्याक्क खाँदाखेरि जिरोलाई चिरित्त पोल्ने मात्रै तातो हुनु पऱ्यो क्या। त्यस्तो बवाल तातो भयो भने फेरि कफी त्यसलाई राम्रो कफी मानिँदैन अरे क्या होइन। त्यसलाई दुधलाई यस्तो हल्लाएर स्मुथ बनाउनु पर्छ कि सल्ल बगोस् न। कस्टमर आयो ल, यस्तो गरेर होइन स्याट गर्ने, हल्का नजिक लाने अनि यस्तो हल्लाइदिने कि सल्लाउने, सर माथि लाने, यहाँबाट लगेर यस्तो गराएर ट्याक्क टाउको बनाउने कि होइन। अनि यो चाहिँ फ्ल्याट वाइट भयो। फ्ल्याट वाइटमा प्राय फर्म भनेको थोरै हुन्छ होइन। गाडी आयो, अब यसलाई यस्तो गरेर डिलिसियस दामी छ, खाने हो गाइजहरू। यस्तै हो होइन। यो चाहिँ लाते होइन, लातेमा अलिकति फर्म बसी हुन्छ अनि दुधको मात्रा पनि हल्का बढी हुन्छ क्या। फ्ल्याटमा चाहिँ मिल्कको मात्रा अलिकति लेस हुन्छ अनि फर्म पनि अलिकति लेस हुन्छ। सो त्यति नै हो फरक भनेको, नत्र भने एउटै हो। अब म तपाईँहरूलाई बाँकी अहिले कस्टमरहरू आएपछि कतिको भिड हुन्छ भन्ने कुरा देखाउँछ होइन। अब्दुल्ला, से हाई, यु आर इन माई भ्लग। What are you doing here? Huh? What is your position here? You're barista? What am I doing? Yeah, barista you? Nah, What are you doing here? I am just nobody. Here we do everything. Nobody stuff. सो गाइज बाहिर चाहिँ बबालै पानी परेको छ होइन। म साउदीमा चाहिँ पानी पर्नु भनेको आमामा वर्षमा 1-2 चोटि मात्र देख्न मानिन्छ, एकदमै रेयर केस हो क्या होइन। हेर्नु नि सक्यो प्लिज यो होइन के भन्छ उसले चाहिँ हामीलाई कुर्सीमा राखेको हुन्छ सब आमामा सक्यो
तर पानी पर्दा चाहिँ बबालै दामी लाग्छ क्या सौदीमा होइन वर्षमा 2-3 चोटि मात्रै पर्छ तर बबाल तरिकाले पर्दिन्छ क्या अहिले एकदम पानी पर्यो भने फेरि यो रोड सब ब्लक हुन्छ क्या सब झुलुमुले पानी परेको अवस्था छ होइन हाम्रो ड्युटी सकिसकेको छ होइन अब हामी रुममा जाँदैछौँ ल केटाहरू एक्साइटेड छन् रुममा सलाम भाइ सी यू टुमरो ओके गाइज हेलो ओके बाई बाई इफ यू वाच माई भिडियो प्लिज लाइक सब्सक्राइब यहाँ चाहिँ एस्प्रेसो छ ट्याक्क अब एस्प्रेसो केटाहरूलाई लैदिनुपर्छ होइन सुतिरहेको छन् आजलाई भिडियो यति नै च्यानललाई सब्सक्राइब गर्नु होला भिडियोलाई लाइक गर्नु होला कमेन्ट गर्नु होला हैन अनि कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्न नबिर्सिनु होला है त गाइस सी यू नेक्स्ट भिडियो